Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म सुरु गर्दैछु न्यूटन ऱ्याप्सन मेथड। यो भन्दा अगाडि चाहिँ के थियो त बाइसेक्सन मेथड। यो 12 क्लास को थाहै छ, ग्रुप सी को एउटा च्याप्टर छ कम्प्युटेशनल मेथड। त्यसको सेकेन्ड टपिक छ न्यूटन ऱ्याप्सन मेथडलाई युज गरेर कसरी कुनै पनि इक्वेसन को रूट निकालिन्छ, कुनै पनि क्वेशन को सोलुसन निकालिन्छ। त यो मेथडले कसरी काम गर्छ, यसको फर्मुला कसरी आउँछ, त्यो हामी एकदम डिटेलमा सिक्छौं। त यसको बारेमा अलिकति मैले यो लेखेको छु। द न्यूटन ऱ्याप्सन मेथड also known as न्यूटन्स मेथड। न्यूटन ऱ्याप्सन मेथडलाई के भनिन्छ, न्यूटन्स मेथड पनि भनिन्छ। इज अ वे टु quickly find a good approximation for the root of real valued function। यहाँ एउटा real valued function छ। It uses the idea that a continuous and differentiable function can be approximated by a straight line tangent to it। मतलब यो मेथडले के गर्छ, कुनै पनि इक्वेसन को जुन एक्चुअल रूट हुन्छ त्यो रूट को नजिकको भ्यालुहरु हामीले अब्टेन गर्छौं। त्यसले एप्रोक्सिमेसन भनिन्छ। कुनै सोलुसन को नजिक पुग्छौं स्टेप बाइ स्टेप गरेर, हैन, त्यसलाई हामी सक्सेसिभ एप्रोक्सिमेसन भन्छौं। अनि यसमा युज हुन्छ डिफरेन्शिएसन। डिफरेन्शिएसनलाई कसरी युज गरेर हामीले त्यो रूट नजिक पुग्छौं त्यो कुराहरु यसमा हामी सिक्छौं। अब यति भनेर त तिम्रो खासै केही बुझेको छैन होला, म एक्जाम्पल दिनु पर्छ अनि बल्ल बुझ्छौ। त पहिला त एक्जाम्पल हेरौं है त। यहाँ हेर, मानौ एउटा फंक्सन छ, यसले एक्जाम्पल एकछिन पछि गरौँला। यहाँनिर फंक्सन के छ, y = fx। हामीलाई चाहिएको के छ, यो इक्वेसन को रूट यानी fx = 0 बनाउँछौं। त यो भयो इक्वेसन। अनि हामीलाई चाहियो यो इक्वेसन को सोलुसन। सोलुसन भन्नाले रूट भन। फेरि रूट भनेको के हो त x को त्यो भ्यालु जसले यसलाई सेटिस्फाई गर्छ, x को त्यो भ्यालु जसले यसलाई सेटिस्फाई गर्छ, अथवा x को त्यो भ्यालु जसलाई यसमा पुट गरेपछि ठ्याक्कै यो फंक्सन को भ्यालु कति भइहाल्छ, 0 भइहाल्छ। एन्ड दैट इज कॉल्ड रूट, दैट इज सोलुसन। सरी, यो सानो एक्जाम्पल हेर न, म अलि डिटेलमै पढाउने कोसिस गर्दै छु। मानौ हामीसँग फंक्सन छ y = x² - 4, अथवा सजिलो फंक्सन लियो, किन गाह्रो लिने, x - 4 लियो। अनि यसलाई इक्वेसनमा कन्भर्ट गर्छौं त x - 4 = 0। यसलाई इक्वल टु 0 गर्ने बित्तिकै इक्वेसन भयो। अनि यो इक्वेसनलाई त हामी सजिलैसँग सल्भ गर्छौं त x = के आउँछ, 4 आउँछ। त यो भयो सोलुसन, यानी यो भयो रूट अफ द इक्वेसन। त यो जुन x = 4 छ, यसलाई भन्ने हो रूट अफ दिस इक्वेसन। र यो x को भ्यालु जब यो फंक्सनमा अब पुट गर्छौ नि, फंक्सनमा 4, त y को भ्यालु कति आउँछ, 0। त रूट भनेको x को त्यो भ्यालु हो जसले फंक्सनलाई 0 बनाइदिन्छ, यानी फंक्सनले त्यो भ्यालुमा 0 भ्यालु दिन्छ। यानी x = 4 मा फंक्सन को भ्यालु 0 भइहाल्छ, यानी y को भ्यालु 0 भइहाल्छ। यसलाई हामी फिगरमा कसरी हेर्न सक्छौं, यो फिगर त पछि बुझाउँछु। यहाँनिर हेर, यो सानो फिगर हेर, त्यो रूटलाई फिगरमा कसरी देखाउने हो हामीले। जस्तै यो y एक्सिस भयो, हैन, अनि यो x एक्सिस भयो, ठीक छ। यो ओरिजिन, यो x एक्सिस, यो y एक्सिस। अनि हेर, यो वास्तवमा एउटा स्ट्रेट लाइन को इक्वेसन हो। यसलाई जब हामी फिगरमा देखाउँछौं नि, त x को भ्यालु 4 हुँदाखेरि y को भ्यालु 0 हुन्छ। त मानौ यो 1 भयो, 2 भयो, यो 3 भयो, यो 4 भयो। अनि यो पोइन्ट हो 4, 0, जहाँनिर x को भ्यालु 4 छ, y को भ्यालु 0 छ। अनि त्यो लाइन मानौ यस्तो होला, त्यो लाइन यहाँबाट पास हुन्छ। यानी यसको कर्भ, यसको ग्राफ जुन हुन्छ नि, यो इक्वेसन को ग्राफ, यो चाहिँ स्ट्रेट लाइन को ग्राफ हो, बुझ्यो, स्ट्रेट लाइन हो। यसरी यो फिगर चाहिँ यो इक्वेसन को हो। अब यो लाइनले x एक्सिसलाई जहाँनिर क्रस गर्छ
त्यहीनिर y को भ्यालु 0 हुन्छ अनि त्यहीनिर जुन x को भ्यालु आउँछ त्यही त हुन्छ रुट, त्यही त हुन्छ सोलुसन है। कसैले भन्छ कि ग्राफमा सोलुसन भनेको ग्राफिकल मिनिङ के हो त जुन फंक्सन दिएको हुन्छ त्यसको ग्राफ जब ड्रा गर्छौं त्यसको ग्राफले x एक्सिसलाई जहाँ क्रस गर्छ त x एक्सिसलाई जुन ठाउँमा क्रस गर्छ त्यहाँनिर x को जुन भ्यालु आउँछ त्यही हुन्छ रुट अफ दैट इक्वेसन। रुटलाई 0 पनि भनिन्छ, 0 अफ दैट फंक्सन। त यहाँनिर जुन x को भ्यालु हो त्यो हो 4 र y को भ्यालु कति हो 0 हो। x एक्सिसलाई क्रस गर्ने बित्तिकै y को भ्यालु 0 भइहाल्छ हो त यो हो रुट। अब यो त सामान्य इन्फर्मेसन भयो कि रुटलाई फिगरमा कसरी देखाउने हो, ग्राफले कहाँनिर गएर काट्छ हैन, यो त सिम्पल कुराहरु भयो। अब हामी न्यूटन्स र्याप्सन मेथडमा यो रुट कसरी निकाल्छौं त्यतातिर जाउँ है त। हामीसँग यहाँनिर पहिला त हामीसँग के छ त फंक्सन छ एउटा, दिस इज फंक्सन y इक्वल टु fx अनि यो फंक्सन को यो ग्राफ देखाइएको छ। यो जुन ग्राफ देखिरहेछ नि यो कर्व हो, यो कसको ग्राफ हो त यो फंक्सन को ग्राफ हो। यहाँनिर लेख्दिउँ दिस इज द ग्राफ अफ द फंक्सन y इक्वल टु fx अनि हामीले अनि कसको सोलुसन चाहियो त यो इक्वेसन को सोलुसन चाहियो स्टुडेन्ट। fx इज इक्वल टु 0 गर्ने बित्तिकै यो के भयो त इक्वेसन भयो अनि यसलाई सल्भ गर्दाखेरि जुन भ्यालु आउँछ त्यही हुन्छ सोलुसन, त्यही हुन्छ रुट। अनि हामीले सपोज गर्दियौं कि यसको सोलुसन चाहिँ के हो त x इक्वल टु अल्फा हो। सपोज दिस इज द रुट अफ द इक्वेसन यानी रुट अफ द सोलुसन, रुट अफ द इक्वेसन, रुट भन्न चाहिँ सोलुसन भन्न, यो हो रुट। ठीक छ। अब न्यूटन र्याप्सन मेथड को लागि एउटा फर्मुला हामीले युज गर्छौं, त्यो फर्मुलालाई युज गरेर यो रुट निकाल्ने हो। त त्यो फर्मुला के हो, त्यो फर्मुला लेख्नु पहिला। फर्मुला हुन्छ x को सफिक्समा n+1 है, फर्मुला याद गर्ने। x को सफिक्समा n+1 अनि त्यसपछि यहाँनिर हुन्छ x को सफिक्समा n, यहाँ +1 छ त यहाँ एक कम हुन्छ, 1 हटाइदिने, जति छ त्यसबाट 1 कम गरिदिने, यहाँ लेख्ने अनि माइनस अनि यहाँनिर हुन्छ फंक्शनल भ्यालु अफ द फंक्सन एट xn है, xn भ्यालु अफ द फंक्सन एट xn डिवाइडमा हुन्छ डेरिभेटिभ भ्यालु अफ द डेरिभेटिभ अफ दैट फंक्शन एट द सेम पोइन्ट xn। त यो एउटै फर्मुला हो, एउटै फर्मुलाबाट सबै काम गर्ने हो हामीले है। अब यो फर्मुलामा n इज इक्वल टु 0 राख्यो भने के पाउँछौं हामी हेरौँ त। यसमा यो जुन n छ नि, n भनेको नम्बर अफ इटरेशन्स, नम्बर अफ स्टेप्स, नम्बर अफ अप्रोक्सिमेट भ्यालु। त n भ्यालु 0 बाट स्टार्ट हुन्छ। त n को भ्यालु 0 भयो भने यहाँनिर के पाउँछौं हामीले, यहाँनिर पाउँछौं हामीले x को सफिक्समा 1 किन n त 0 भयो त यो भयो 1 इज इक्वल टु यहाँनिर 0 यहाँ 0 यहाँ 0 बाकी सबै सेम भनेपछि x0 माइनस फंक्शनल भ्यालु एट x0 डिवाइड बाई डेरिभेटिभ अफ दैट फंक्शन एट x0। यो x1 को भ्यालु हो अनि यो x0 हो। अब x0 भनेको के हुन्छ स्टुडेन्ट, सबभन्दा इनिशियल भ्यालु। x0 भनेको इनिशियल भ्यालु हुन्छ, x0 बाट हामी x1 निकाल्ने हो। त यहाँनिर x0 को बारेमा के लेख, यो इनिशियल गेस हो। हामीले सपोज गर्नुपर्ने हुन्छ कि मानौ कि यसको इनिशियल गेस चाहिँ x0 हो, दिस इज जस्ट इनिशियल गेस x0 अनि इनिशियल गेस सपोज गर्ने बित्तिकै यो फर्मुलाबाट हामीले के निकाल्छौं त x1 निकाल्छौं। x1 निकालिसकेपछि x2 निकाल्छौं। अब x2 कसरी आउँछ त सिम्पल छ, यो फर्मुलामा अब n को भ्यालु 0 राख्यौं, अब 1 राखिदेऊ त, n को भ्यालु 1 राखिदियो भने हेर के आउँछ स्टुडेन्ट, त n इज इक्वल टु 1 भयो भने यहाँनिर आउँछ x2 हैन, यो कति आइन्छ x2। त यहाँनिर लेखौं x2 इज इक्वल टु
n इक्वल टु 1 त यो 2 यहाँ 1 यहाँ 1 यहाँ 1 भनेपछि x को सफिक्समा 1 अनि माइनस फंक्शनल भ्यालु एट x1 अपन भ्यालु अफ द डेरिभेटिभ एट x1। अब फर्मुलाहरु याद गर्नुभन्दा राम्रो यसो सम्झिने, यतातिर 1 छ भने 1 भन्दा कम 0 0 0, अब यता 2 छ भने 2 भन्दा 1 कम 1 1 1। अब मजाले यदि n इज इक्वल टु 2 छ भने हामी मजाले के लेख्न सक्छौं, x3 लेख्न सक्छौं। यता x3 छ भने यतातिर x2 हुन्छ अनि फंक्शनल भ्यालु एट x2 अनि डेरिभेटिभ अफ द फंक्शन एट x2। अब x3 बाट हामीले x4 निकाल्न सक्छौं। यता x4 छ भने यतातिर के हुन्छ, x3 हुन्छ, यतातिर हुन्छ फंक्शनल भ्यालु एट x3 अनि डेरिभेटिभ एट x3 एन्ड सो अन। यसरी x0 बाट सुरु हुन्छ, यो फर्मुलाबाट x1 आउँछ, यो फर्मुलाबाट x2 आउँछ, त्यसपछि x3 आउँछ, x4 आउँछ, x5 आउँछ, x6 आउँछ। हामीले एक पछि अर्को भ्यालु निकाल्दै जाने हो जबसम्म हामीले चाहिएको रुट चाहिँ आउँदैन, हैन। अब कसैको दिमागमा होला सर यो फर्मुला कसरी आउँछ त, यो फर्मुलाको डेरिभेसन के हो, कसैले जान्ने इच्छा हुन्छ। हुन त यो इम्पोर्टेन्ट छैन डेरिभेसन, तै पनि कसैले जान्ने इच्छा हुन्छ, त्यसको लागि म सल्भ गर्दैछु कि यो फर्मुला कसरी आउँछ। अब यो जति पनि कुराहरु छ यसलाई फिगरमा तिमीहरुलाई बुझाउँछु, त्यसपछि फर्मुला डिराइभ गर्छु है त। यो फर्मुला यो फिगरमा हेर त, यो ग्राफले x एक्सिसलाई यहाँ निर काटेको छ, यहाँ निर मैले अल्फा मानेको छु एक्चुअल रुट, यहाँ लेखेको छु नि लेट x इक्वल टु अल्फा इज द रुट हो, यो प्वाइन्ट हो, यहाँ निर x को भ्यालु अल्फा छ, दिस इज एक्चुअल रुट। र इनिशियल गेस भनेको x को एउटा भ्यालु सपोज गरौँ, त्यो भ्यालु यहाँ निर छ, त यो प्वाइन्ट हो इनिशियल गेस। अब हामीले यहाँ देखि सुरु गर्नु छ र हामीले कहाँ पुग्नु छ त यो अल्फा को नजिक पुग्नु छ, एप्रोक्सिमेट भ्यालु निकाल्दै, यानी x0 बाट x1 निकाल्छौं, यहाँ हेर x1 छ, x1 बाट x2 निकाल्छौं, x2 बाट कुनै x3 होला, x3 बाट x4 होला, यसरी x0 बाट सुरु गर्छौं र यो अल्फा को नजिक पुर्याउने काम कसले गर्छ त, न्युटन्स र्याप्सन मेथडले गर्छ, ठीक छ। अनि यो x0 x एक्सिस को प्वाइन्ट हो, त यसको करस्पोन्डिङ प्वाइन्ट ग्राफमा यहाँ निर होला, यो हो फंक्शनल भ्यालु एट x0, यानी x को भ्यालु x0 हुन्छ, त यो y को भ्यालु हो, हेर न y को भ्यालु त fx हो, त x को ठाउँमा x0 राख्छौ त y को भ्यालु के आउँछ, f of x0, त यो y को भ्यालु हो, त यो y को भ्यालु हो भने यो जुन प्वाइन्ट हो यो प्वाइन्ट को कोअर्डिनेट लेख्न सक्छौ, यो प्वाइन्ट को कोअर्डिनेट के लेख्न सक्छौ, x कोअर्डिनेट भनेको x0 भयो, यो हो x कोअर्डिनेट, यो हो y कोअर्डिनेट, त यो हो x0 x कोअर्डिनेट अनि y कोअर्डिनेट भनेको f of x0। अनि यो प्वाइन्टमा एउटा टेन्जेन्ट लाइन छ है, यो टेन्जेन्ट लाइन हो ड्रा गरिएको यो प्वाइन्टमा, अनि यो प्वाइन्ट को टेन्जेन्टले x एक्सिसलाई जहाँ क्रस गर्छ हो त्यही प्वाइन्ट हुन्छ x1। यो जुन x1 निकाल्छौ नि x0 को हेल्पले, त्यो x1 भनेको त्यो प्वाइन्ट हो जहाँ निर पहिलाको जुन प्वाइन्ट हो त्यो प्वाइन्टमा टेन्जेन्ट लाइन ड्रा गर्दा x एक्सिसलाई काटेको प्वाइन्ट हो है। अनि यो टेन्जेन्ट को स्लोप यो हो, डेरिभेटिभले के रिप्रेजेन्ट गर्छ, स्लोप थाहै होला, डेरिभेटिभ को ज्योमेट्रिकल मिनिङ नै स्लोप हो, कसको स्लोप, टेन्जेन्ट को, त f ड्याश ड्याश भनेको डेरिभेटिभ, कुन प्वाइन्टमा डेरिभेटिभ x0 मा, यानी यो जुन तलपट्टि यहाँ देखिरहेछ यो के हो, स्लोप हो, कुन प्वाइन्टमा स्लोप हो, x0 भन्ने प्वाइन्ट को स्लोप हो है। ओके, अब जब x1 प्वाइन्टमा आउँछौं त x1 प्वाइन्ट को हेल्पले यो कर्व को करस्पोन्डिङ प्वाइन्ट यहाँ निर छ, करस्पोन्डिङ प्वाइन्ट, यानी x1 मा फंक्शनल भ्यालु कति छ त f of x1, अब यहाँ x को ठाउँमा x1 राख्यो भने y को भ्यालु f of x1 आउँछ हो। अब यो प्वाइन्टमा टेन्जेन्ट लाइन ड्रा गर्यो भने x एक्सिसलाई यहाँ काट्यो, फेरि x2 मा यो प्वाइन्ट आउँछ, अनि यो प्वाइन्टमा टेन्जेन्ट लाइन ड्रा गर्यो भने यहाँ काट्छ, फेरि यहाँबाट यहाँ जान्छ र यो प्वाइन्टमा टेन्जेन्ट लाइन ड्रा गर्यो भने त्यो टेन्जेन्ट लाइन ठ्याक्कै यहीँबाट पास हुन्छ, त हामीलाई अल्फामा ठ्याक्कै पुर्याइदिन्छ के। त टेन्जेन्ट लाइनको हेल्पले हामी यो क्वेसन सल्भ गर्दैछौँ, यो प्वाइन्टमा टेन्जेन्ट यहाँ काट्यो, यो प्वाइन्टमा टेन्जेन्ट यहाँ काट्यो, फेरि यो प्वाइन्टमा टेन्जेन्ट यहाँनिर गएर काट्दिन्छ, यसरी यो प्रोसेसले काम गर्छ। अब यहाँ क्वेसन छ कि यो x0 हामीलाई थाहा छ त यो x1 कसरी निकाल्ने त, x1 को यो फर्मुला कसरी आयो त, एकदम सजिलैसँग म
डेरिभेसन गर्न सक्छु हेर कसैले यदि कोही इन्ट्रेस्टेड छ भने त्यसको लागि मात्रै हो नभए झ्याउ लाग्ने काम हुन्छ यो खैर यो बुझे पनि नबुझे पनि क्वेशन्स मजाले सल्भ गर्छौं त हेर यो पोइन्ट हो x0 f of x0 यो पोइन्टमा म ट्यान्जेन्ट को इक्वेसन निकाल्छु यो ट्यान्जेन्ट को इक्वेसन निकाल्नु छ त यो त स्ट्रेट लाइन हो स्ट्रेट लाइन को इक्वेसन हुन्छ y minus y1 is equal to slope times x minus x1 यो कुनै पनि स्ट्रेट लाइन को फर्मुला हो तर हामीले कुन पोइन्टमा निकाल्दै छौं ट्यान्जेन्ट त यो पोइन्टमा यो हो x1 यो हो y1 यो जुन फर्मुलामा y1 x1 हुन्छ त्यो त पासिङ पोइन्ट हुन्छ त यो हो x1 यो हो y1 त y1 को ठाउँमा के राखिदिउँ f of x0 is equal to slope कसले दिन्छ त डेरिभेटिभले दिन्छ f dash डेरिभेटिभ कुन पोइन्टमा x0 मा त यो भयो f dash x0 इन्टु यो त स्लोप भयो इन्टु x minus x1 भनेको x0 त यो भयो x1 ठीक छ यो इक्वेसन अफ ट्यान्जेन्ट तर यो ट्यान्जेन्ट त फेरि यो पोइन्टबाट पास भएको छ यहाँनिरबाट पास भएको छ नि त जब यो पोइन्टबाट पास हुन्छ त यो पोइन्टमा x को कोअर्डिनेट x1 हो त y को कोअर्डिनेट कति हो 0 हो यो त x को पोइन्ट हो नि त यो पोइन्ट को कोअर्डिनेट के भयो x कोअर्डिनेट x1 भयो y कोअर्डिनेट 0 भयो बुझिरा छौ है यो पोइन्टमा x कोअर्डिनेट x1 भयो र y कोअर्डिनेट 0 भयो अनि यहाँबाट यो टेन्जेन्ट लाइन पास भएको छ जब यो टेन्जेन्ट लाइन कुनै पोइन्टबाट पास हुन्छ त्यो पोइन्ट को कोअर्डिनेटले यसलाई सेटिस्फाई गर्छ त सेटिस्फाइड गर्नुको मतलब के हो हामीले यसमा पुट गर्दिने के पुट गर्दिने त पुट गर्देऊ y को भ्यालु 0 पुट गर्देऊ किनकि यहाँबाट पास भएको छ अनि y इक्वल टु 0 अनि x इक्वल टु के पुट गर्दिने x1 भन्न खोजेको यो पोइन्टले यसलाई सेटिस्फाई गर्छ त y को ठाउँमा 0 राखिदिने अनि x को ठाउँमा x1 राखिदिने त y को भ्यालु 0 राखेपछि यो के आयो 0 आयो अनि यो के आयो f of x0 अनि यो जस्ताको त्यस्तै f dash x0 अनि x minus x0 अनि x भनेको त x1 हो x भनेको x1 हो अनि माइनस x0 ठीक अब यसलाई हामी जब सल्भ गर्छौं नि सल्भ गर्ने बित्तिकै त्यो फर्मुला आइहाल्छ कसरी सल्भ गर्ने हेर माइनस f of x0 यसलाई यता डिभाइडमा ल्याइदेऊ f dash x0 is equal to x1 minus x0 हामीलाई चाहियो x1 को भ्यालु त x1 को भ्यालु निकाल्नको लागि x0 यतातिर आउँछ त यो भइहाल्छ x0 minus f of x0 divide by f dash x0 त यो आयो फर्मुला यो वाला हेर है यसरी यो फर्मुलाको डेरिभेसन हुन्छ यानी x0 भन्ने पोइन्टमा टेन्जेन्ट लाइन को जब इक्वेसन निकाल्छौं र त्यो इक्वेसनमा यो पोइन्ट पुट गर्छौं x को ठाउँमा x1 y को ठाउँमा 0 त ठ्याक्कै x1 को भ्यालु आउँछ फेरि जब म यो पोइन्टमा जुन यो टेन्जेन्ट देखिराछौ यो टेन्जेन्ट हो यो पोइन्टमा यो टेन्जेन्ट को इक्वेसन निकाल्छु र यो पोइन्टबाट पास हुन्छ जहाँनेर x को भ्यालु x2 छ y को भ्यालु 0 छ त ठ्याक्कै x2 को भ्यालु यो आइदिन्छ x2 को भ्यालु यो आउँछ अनि फेरि x2 को करस्पोन्डिङ पोइन्ट जुन ग्राफमा छ त्यहाँनेर टेन्जेन्ट को इक्वेसन निकाल्यो भने यो आइदिन्छ त्यसैगरी x4 आउँछ त्यसरी x5 आउँछ यसरी हुँदा हुँदै हामी ठ्याक्कै यो अल्फा को नजिक पुगिहाल्छौं बुझ्यौ यो न्यूटन्स र्याप्सन मेथड इनिशियल गेस जति पनि सपोज गर्न मिल्छ त्यो म क्वेशन गर्दाखेरि तिमीलाई सिकाउँछु है त मैले धेरै प्रयास गरे बुझाउनको लागि फिगरबाट डेरिभेसनबाट है भनेपछि यो डेरिभेसन हेरेर थाहा हुन्छ नि यता 0 छ भने यता 1 हुन्छ यता 1 1 छ भने यता 2 हुन्छ त्यही भएर फर्मुला यसलाई हेरेर के लेखिदियो यता n छ भने यता n+1 हुन्छ यो भन्दा यो एक बढी अथवा यो भन्दा यो एक कम क्लियर त यो भयो डेरिभेसन अफ न्यूटन्स र्याप्सन मेथड को फर्मुला है फर्मुला को डेरिभेसन ओके स्टुडेन्ट्स त एउटा एक्जाम्पल हेरौं एक्जाम्पल गरेपछि मजा आउँछ हेर फाइन्ड द रुट अफ द इक्वेसन यहाँ एउटा इक्वेसन छ करेक्ट टु 3 प्लेसेस अफ डेसिमल युजिङ न्यूटन्स र्याप्सन मेथड
न्यूटन ऱ्याप्सन मेथडलाई युज गरेर यो इक्वेसनको रुट निकाल करेक्ट टु 3 प्लेसेस अफ डेसिमल, यानी एन्सर लेख्दाखेरि पोइन्ट पछि 3टा डिजिटसम्म लेख्ने। ठीक छ, त यो जुन इक्वेसन छ पहिला हामी यसबाट हामी फंक्सन डिफाइन गर्छौं। त fx भनेको y के, त यो fx भनेको यसलाई सपोज गर्दिने 0 लाई छोडेर बाकी जति पनि हुनुहुन्छ त्यसलाई मान्दिने fx x² माइनस 2। ठीक छ, र यसको आन्सर हामीलाई थाहा छ। यसलाई सल्भ गर्यो भने x को भ्यालु कति आउँछ त √2 आउँछ कि आउँदैन है, √2 प्लस माइनस √2 आउँछ। त हामीले पोजिटिभ भ्यालु मात्रै निकाल्ने है, पोजिटिभ भ्यालु निकाल्ने हो, पोजिटिभ रुट, फाइन्ड द पोजिटिभ रुट भन्ने हुन्छ। त यसको आन्सर हामीलाई थाहा छ x को भ्यालु हुन्छ प्लस माइनस √2 अनि √2 भनेको कति हुन्छ 1.412 यस्तै केही हुन्छ है। हामीले पोजिटिभ भ्यालु निकाल्नु छ। ओके, यसले आफै दिन्छ पोजिटिभ भ्यालु। अब सुन, यो त फंक्सन भयो। अब हाम्रो इनिशियल गेस के सपोज गर्ने, त इनिशियल गेस जति मन लाग्छ सपोज गर्न सक्छौ। 3 सपोज गर्न सक्छौ, 5 सपोज गर्न सक्छौ, 4 सपोज गर्न सक्छौ। तर हामीले सकेसम्म इनिशियल गेसलाई जुन यसको एक्चुअल रुट हो त्यो रुटको नजिक सपोज गर्छौं। अनि कसरी थाहा पाउने, कसरी पत्ता लगाउने कि यसको इनिशियल गेस कति हो, त्यसको नजिकको भ्यालु के हो, त्यसमा एउटा आइडिया भन्दैछु हेर। x को भ्यालु यो फंक्सनमा दुईटा राखौं, त्यस्ता दुईटा भ्यालु राखौं जसमा एउटामा चाहिँ यसको भ्यालु पोजिटिभ आओस् र एउटामा नेगेटिभ आओस्। जस्तै यसमा यदि म x को भ्यालु 1 राखिदिन्छौं आफ्नै मनले, त फंक्शनल भ्यालु एट 1 कति आउँछ, त्यहाँ 1 राखिदेऊ, 1² माइनस 2, दिस इज नेगेटिभ 1, सो दिस इज नेगेटिभ। र यसमा म x = 2 राख्छु, त फंक्शनल भ्यालु एट 2 कति आउँछ त 2 को स्क्वायर अनि माइनस 2, त 2 को स्क्वायर 4 भयो, 4 माइनस 2 2 भयो, यो पोजिटिभ भयो। त सुन ध्यानले, 1 मा नेगेटिभ भ्यालु दिन्छ, 2 मा पोजिटिभ भ्यालु दिन्छ, यानी यो जुन फंक्सन छ यो फंक्सनले 1 देखि 2 मा जाँदाखेरि फंक्सनले आफ्नो साइन चेन्ज गर्छ, फंक्सन नेगेटिभबाट पोजिटिभमा जान्छ। जब फंक्सन नेगेटिभबाट पोजिटिभमा जान्छ त हामीले के बुझ्नु पर्छ, देयरफोर रूट लाइज बिट्विन 1 and 2, यानी हामीलाई हाम्रो जुन रुट छ, यो इक्वेसनको जुन रुट छ त्यो पक्कै पनि 1 र 2 को बीचमा लाई गर्छ, यानी x को भ्यालु 1 भन्दा ग्रेटर हुन्छ र 2 भन्दा सानो हुन्छ, हुन पनि हुन्छ। यसलाई सल्भ गर्छौ भने √2 आउँछ, √2 भनेको के 1.414 यस्तै हुन्छ। त 1.414 1 भन्दा ठुलो हुन्छ, 2 भन्दा सानो हुन्छ, हो कि हैन। त हामीले x को दुईटा भ्यालु राख्ने कि एउटामा नेगेटिभ आओस् एउटामा पोजिटिभ आओस्। त नेगेटिभ पोजिटिभ आउने बित्तिकै हामीले भन्न सक्छौं कि यसको जुन सोलुसन हुन्छ त्यो 1 र 2 को बीचमा पर्छ, ठ्याक्कै बीचमा नपरे पनि ठ्याक्कै भित्र चाहिँ पर्छ के। यस्तो किन हुन्छ स्टुडेन्ट हेर, यसको लागि फिगर हेर, यसको लागि तिमीहरु फिगर हेर किन यस्तो हुन्छ। पहिला पनि म यो भन्दा अगाडिको भिडियोहरु हेरेको छौ भने त्यहाँ पनि भनेकै हो। त्यसै यो फिगर अनुसार 1 मा फंक्सन नेगेटिभ छ, मानु x को भ्यालु 1 यहाँ निर छ हैन, x को भ्यालु 1 यहाँ निर छ, त फंक्सनको भ्यालु त -1 आएको छ, त -1 त तल जान्छ। त मानु यो पोइन्ट हो जहाँ निर x को भ्यालु 1 हुन्छ अनि y को भ्यालु -1 हुन्छ। जब x को भ्यालु 2 भयो, मानु 2 यहाँ निर छ, ओके, त त्यतिखेर फंक्सनको भ्यालु त पोजिटिभ भयो, पोजिटिभ भनेपछि 2 त माथि गयो, मानु यहाँ निर छ है त, यहाँ निर छ। यो कुन पोइन्ट हो, x को भ्यालु 1 अनि y को भ्यालु -1, यो कुन पोइन्ट हो, x को भ्यालु 2 अनि y को भ्यालु पनि 2 भयो। अब फंक्सन त कन्टिन्युअस छ स्टुडेन्ट्स, कन्टिन्युअस छ भने जब यहाँदेखि यहाँसम्म कुनै फंक्सनलाई कन्टिन्युअस रूपमा जब ड्र गर्छौ, ध्यान देऊ, यो पोइन्टलाई र यो पोइन्टलाई जोइन गर्छौ कन्टिन्युअस रूपमा, नो एनी ग्याप, त यो कर्वले x एक्सिसलाई कुनै न कुनै पोइन्टमा त काट्छ, र जहाँनेर यो कर्वले त्यो पोइन्टमा काट्छ त्यही त रुट हुन्छ। x लाई काट्ने बित्तिकै त्यहीनेर त हाम्रो एक्चुअल रुट छ। त यो कुरा चाहिँ कन्फर्म हुन्छ कि रुट चाहिँ 1 र 2 को भित्र पर्छ के, 1 र 2 को भित्रै पर्छ। यदि कर्वलाई हामीले यसरी ड्र गर्यौं त यहाँनेर रुट हुन्छ, यदि कर्वलाई हामी यसरी ड्र गर्यौं त यहाँनेर रुट हुन्छ।
जे होस् यो पोइन्टलाई र यो पोइन्टलाई जोइन गर्ने बित्तिकै त्यो कर्भले एक्स एक्सलाई एकचोटि स्योर क्रस गर्छ र जहाँनिर क्रस गर्छ त्यही पोइन्टमा त यक्सको भ्यालु हुन्छ जुन एक्स रिक्वायर्ड रुट हुन्छ। त्यही भनेको छ रुट लाइज बिट्विन 1 and 2। फंक्सन नेगेटिभ छ, नेगेटिभबाट पोजिटिभमा जाने बित्तिकै बिचमा 0 त पर्छ। आयो भन नेगेटिभदेखि पोजिटिभमा जानुको मतलब के हो, बिचमा कतै न कतै त 0 होला नि, अनि y को भ्यालु कतै न कतै त 0 होला। y को भ्यालु जहाँनिर 0 हुन्छ त्यहीनिर त x को भ्यालु हुन्छ, त्यही त रुट हुन्छ। त यो कन्सेप्ट यस्तो आएको हो। आई होप यो कुरा बुझेको होला। अब हामीले इनिशियल गेस सपोज गर्दाखेरि यो 1 देखि 2 सम्मको कुनै एउटा नम्बर सपोज गर्न सक्छौं। इनिशियल गेस लिँदाखेरि 1 देखि 2 सम्मको कुनै नम्बर लिन सक्छौं। ओके, त इनिशियल गेसलाई के मान्दियौ 1, अनि 1 देखि 2 सम्मको कुनै पनि भ्यालुलाई लिन सकिन्छ इनिशियल गेस। 1 मान, चाहे 2 मान, चाहे 1.5 मान्देऊ, 1.3 मान्देऊ, ठीक छ, यो भित्रको सपोज गरेर भइहाल्छ। अब कसैले भन्ला सर इनिशियल गेसलाई के 10 मान्न मिल्दैन, त यो मान्न पनि मिल्छ। तर एउटा नियम के छ, एउटा कन्डिसन के छ, हामीले इनिशियल गेस लिँदाखेरि जुन यसको एक्चुअल रुट हुन्छ त्यसको नजिक हुनुपर्छ। त हामीलाई त थाहा भइसक्यो कि त्यसको रुट त 1 र 2 को भित्र छ, त्यही भएर 1 र 2 को भित्र त अब 1.2, 1.3 जति पनि पर्छ त्यस्तो नम्बर हामीले लिने हो कि त्यसको नजिकको लिने हो। त्यही भएर हामीले के सपोज गर्दियौ, द इनिशियल गेस इज x0 = 1। अब यो फंक्सनको डेरिभेटिभ गर्दियौ, किनकि डेरिभेटिभ पनि त चाहिन्छ। यहाँनिर म लेखिदिन्छु f डैश फंक्सनको डेरिभेटिभ, x² को डेरिभेटिभ पावर रुल अनुसार 2x, 2 को डेरिभेटिभ 0, ठीक छ। नाउ अब हामीले मजाले के निकालौं त, x1 निकालौं। अब x1 निकाल्नको लागि यतातिर के हुन्छ, x0 हुन्छ, अनि फंक्शनल भ्यालु एट x0 हुन्छ, अनि डेरिभेटिभ हुन्छ एट x0, अनि x0 को भ्यालु कति छ त 1 छ, त 1 राखिदेऊ, अनि यो x0 को ठाउँमा 1, त यो भयो f of 1, अनि तल भयो f डैश 1। अब यसको लागि त अहिले क्याल्कुलेटर चाहिँदैन होला, किनकि f1 भनेको अब फंक्सनमा राखिदिने, x को ठाउँमा 1 भएपछि यहाँ 1² अनि -2 हुन्छ, ठीक छ। f1 भनेपछि यो फंक्सनमा x को ठाउँमा 1 राखेर जुन भ्यालु आउँछ त्यही हुन्छ फंक्सनल भ्यालु एट 1। त यो भयो 1 माइनस f1 भनेको यहाँ राखौं 1² -2, 1² -2 अपन f डैश 1। त यहाँ छ डेरिभेटिभ, अब डेरिभेटिभमा यो 1 राख, यहाँ 1 राखेपछि यहाँ हुन्छ 2 * 1 डिभाइड बाई 2 * 1, अनि यो आउँछ 1 माइनस 1 - 2 -1, अनि 2 * 1 यो भयो 2, and this equal to 1 plus 1/2, this equal to 3/2, and 3/2 भनेको 1.5। त यो x1 को भ्यालु आयो, यानी यो जुन भ्यालु आयो यसलाई हामी के भन्छौं, फर्स्ट एप्रोक्सिमेसन। यो चाहिँ इनिशियल भयो, and this is called फर्स्ट एप्रोक्सिमेसन भ्यालु। मतलब त्यो पहिलो भ्यालु जुन चाहिँ हामीलाई चाहिने रुटको नजिक आएको छ। जस्तै यो फिगरमा हेर न, यो फिगर हेर, x0 बाट हामी x1 निकाल्छौं नि, त यो जुन x1 हुन्छ यो x1 हुन्छ फर्स्ट एप्रोक्सिमेसन। दिस इज कल्ड फर्स्ट एप्रोक्सिमेसन, यानी पहिलो भ्यालु जुन अल्फा को अलिकति नजिक आएका छौं, हामीले अल्फा को अलिकति नजिक छ। जब x1 बाट x2 निकाल्छौं त्यो भइहाल्छ सेकेन्ड एप्रोक्सिमेसन। ओके, त यहाँनिर आयो हाम्रो x1 यानी फर्स्ट एप्रोक्सिमेसन भ्यालु। अब x1 को हेल्पले के निकाल्छौं त, x2 निकाल्छौं, x2। अब यतातिर x2 छ भने यतातिर x1 लेख्नु पर्यो, अनि फंक्शनल भ्यालु एट x1 अपन डेरिभेटिभ एट x1, अनि x1 भनेको कति हो 1.5, त x1 ठाउँमा 1.5 राख, माइनस फंक्शनल भ्यालु एट 1.5 अपन डेरिभेटिभ एट
1.5 अनि त्यसपछि यो कति भयो त 1.5 अनि यसलाई यता लेखौं तलतिर is equal to 1.5 minus a functional value at 1.5 हाम्रो फंक्सन के हो x square minus 2 त x को ठाउँमा 1.5 राख्नु पर्यो त 1.5 को होल स्क्वायर minus 2 डिवाइड बाइ अनि यो भ्यालु डेरिभेटिभमा राख्नु पर्यो डेरिभेटिभ हो 2 into x त 2 into 1.5 अब क्याल्कुलेटर जति छिटो फास्ट चलाउन सक्छौ यसलाई क्याल्कुलेसन गर्ने अनि जति आउँछ त्यो यहाँ लेख्ने तर म पछि सिकाउँछु क्याल्कुलेटरमा एकदम सर्टकट ट्रिक एकचोटी यो भ्यालु एकचोटी यो इनिशियल गेस तो क्याल्कुलेटरमा पुट गरेपछि त्यही डाटाले हामी एन्सर नआउन्जेलसम्म युज गर्छौं त अहिले जस्ट म एकदम डिटेलमा सिकाउँदैछु त्यही भएर अहिले पछि सिकाउँछु ट्रिक तर यसको भ्यालु कसरी निकाल्छौ क्याल्कुलेटरमा त लेट अस युज द क्याल्कुलेटर ल यो देखिरहेछौ यो हो fx 991es प्लस क्याल्कुलेटर यसमा धेरै कुराहरु छन् ल मलाई यो भ्यालु चाहियो 1.5 त पहिला यहाँ लेख 1.5 ठीक छ माइनस आयो त यो माइनस को साइन दियो अनि डिवाइड मा चाहियो त यो बोलायो है यो तलमाथि देखाएको छ नि यो प्रेस गर तल कर्सर देखाए माथि कर्सर देखाएको छ अनि त्यहाँनिर अब यो भ्यालु टाइप गर्नु पर्यो 1.5 को होल स्क्वायर त पहिला के गरौँ 1.5 गरौँ अनि होल स्क्वायर भनेपछि यो भ्यालुमा जानु पर्यो यो ठीक छ 1.5 को होल स्क्वायर गर्नु पर्यो भनेपछि यसलाई ब्राकेट दिनु पर्यो है नत्र मिस्टेक हुन सक्छ ब्राकेट राखौं अनि ब्राकेट भित्र 1.5 राखिदियौ ब्राकेट बन्द गर्दियौ अनि यो स्क्वायर प्रेस गरौ अनि त्यहाँ स्क्वायर आयो त्यसपछि -2 ठीक यो माथिको आयो अब तलको त यहाँ यो हेर त यो एरो यसलाई तलतिर देखाएको छ प्रेस गर यो कर्सर तल गइहाल्छ त्यसपछि 2 into 1.5 2 into 1.5 त यो भ्यालु हामीले टाइप गर्यौ अब इक्वल टु प्रेस गर्छौं त 17/12 देखाउँछ यो डिवाइड मा देखायो अब यो प्रेस गर यस यहाँ देखिरहेछौ यस डबल इम्प्लाइज डी जस्तै छ नि यसको मतलब के हो स्ट्यान्डर्ड टु डेसिमल मतलब यो डिवाइड फर्ममा छ यसलाई डेसिमल फर्ममा लगाउनु छ त यसलाई प्रेस गर यसलाई त यो देखायो 1.41666 अब पॉइन्ट पछि थुप्रो नम्बरहरु देखाएको छ त हामीले पॉइन्ट पछि कतिवटा नम्बर लिने है पॉइन्ट पछि जम्मा 4 वटा नम्बर लिने किनकि क्वेशनमा के भनेको थियो करेक्ट टु 3 प्लेसेस अफ डेसिमल तीनटा प्लेसमा मात्र चाहियो पॉइन्ट पछि तर हामीले एक बढी लिने त 4 वटा नम्बर लेख्न सक्छौं या 5 वटा या 6 वटा तर 3 भन्दा कम चाहिँ लिनु भएन 3 भन्दा एक बढाएर ल्याउ त म 4 वटा लेख्दैछु 4166 1.4166 यो भयो हाम्रो सेकेन्ड एप्रोक्सिमेसन भ्यालु x2 ठीक छ ओके अब x2 आयो अब निकालौं x3 त x3 कसरी निकाल्छौं अब म फर्मुला लेख्दैन सुन है फर्मुला लेख्दैन फर्मुलामा हुन्छ x2 भनेको यो हो डाइरेक्ट म यो भ्यालु यहाँ लेख्छु है यसैलाई हेरेर लेख्न सक्छौ जहाँ जहाँ 1.5 छ नि 1.4166 लेख्दै जाने हो जहाँ जहाँ 1.5 छ यो भ्यालु एकैचोटी हेर न यो फर्मुला लेख्नु परेन यो पनि लेख्नु परेन सिधै यो लेख्ने 1.5 लाई रिप्लेस गर्दै 1.4166 1.4166 माइनस 1.4166 को होल स्क्वायर -2 डिवाइड बाइ 2 into 1.5 भनेको 1.4166 मैले यो स्टेप यो फर्मुला लेखेन यो पनि लेखेन सिधै यो हेरेर मैले यो लेखिदिएको ठीक छ अब फेरि यसको भ्यालु निकाल्नु पर्यो त फेरि क्याल्कुलेटरमा जानु पर्यो अब यो जुन हामी क्याल्कुलेटर सेट गरेका छौं यहाँनिर 1.5 को ठाउँमा के हुनु पर्यो 1.4166 हुनु पर्यो अनि फेरि त्यो युज गर्नु पर्यो ल त युज गर्दै जाउँ 1.4166
पहिला यो 5 लाई क्यान्सल गर्नु पर्यो, डिलिट गरिदेऊ। 1.414166 त्यसपछि माथि जानु पर्यो, जहाँ 1.5 छ त्यहाँनिर डिलिट गरिदियो 5 लाई। 1.4166 ठीक छ, 1.4166। अब तल आउनु पर्यो, तल 1.5 लाई 1.4166 ठीक छ, प्रेस भयो सबै। अब फेरि इक्वल टु गर, अब कति देखायो त 1.4142, पोइन्ट पछि 4वटा नम्बर लिने हो त 1.4142 अनि 2 भन्दा पछाडि 7 छ, 7 5 भन्दा ठुलो छ, त्यसलाई 1 मानेर यो 2 मा जोडेर 3 लेख्न सक्छौ, राउन्ड अफ फिगर भनिन्छ नि, नभए यतिकै लेखे पनि फरक पर्दैन। 1.4142 त्यहाँ लेख्ने भाइ 1.4142, 1.4142 यो x3 आयो ठीक छ। अब x4 निकालौ। अब x4 निकाल्नको लागि फर्मुलामा x3 हुन्छ त यो भ्यालु हेर, यो भ्यालुलाई रिप्लेस गर्देऊ यसले। 1.4142 माइनस 1.4142 को होल स्क्वायर माइनस 2 डिवाइड बाई 2 इंटू 1.4142 ठीक छ। बुझाएको छ नि, यो सर्टकटमा लेखेको, यो हेर सिधै लेखिदिएको, यसलाई रिप्लेस गरिदिएको यसले। तिमीले चाहन्छौ भने यो स्टेप पनि लेख, यो स्टेप पनि लेख, यो स्टेप पनि लेख, त्यसपछि यो निकाल। तर यो मैले सर्टकटमा गर्न लागेको है। अब यो भ्यालु फेरि क्याल्कुलेटरमा हाल्नु पर्यो त 4142, यहाँनिर 3टा 6 भएको छ त खासै फरक त पर्दैन, 3टा 6 भए पनि हैन त। यहाँनिर 3टा 6 भएको छ, यसलाई करेक्सन गरेर हेरौँ कति देखाउँछ भ्यालु, यसलाई डिलिट गरिदियो। अब इक्वल टु गर्यो भने त्यति नै आउँछ, 4142 भन्यो ठीक छ ओके। अब यो भ्यालु राखौँ 4142 त करेक्सन गरौँ फेरि, तिमीसँग क्याल्कुलेटर हुन्छ मजाले युज गर्ने। 4142 त डिलिट गरौँ, 4142 आयो ठीक छ। अब यहाँनिर 66 लाई डिलिट गरौँ, 42 तलतिर आउँ, तलतिर कर्सरलाई त ल्याउनु पर्यो। 4142 अब इज इक्वल टु गरौँ, कति आयो भ्यालु 1.41 कति आएको थियो 4142, 4वटा नम्बर मात्रै 4142। अब हेर क्वेसनले भनेको थियो करेक्ट टु 3 प्लेसेस अफ डेसिमल। अब यो प्रोसेसलाई कहाँनिर गएर रोक्ने त, x3 र x4 को भ्यालु हेर, पोइन्ट पछि 3टा डिजिट सेम आएको छ। हुन त 4वटा डिजिट सेम आएको छ त हामीले 3टा डिजिट सेम आउनु पर्यो, यानी x3 र x4 मा 3टा डिजिट सेम आयो त यो प्रोसेसलाई त्यहीँनिर रोकिदिने, यसरी अन्डरलाइन गरिदिने है, सबै नम्बर के हो त सेम आइदियो। हामीले 3टा डिजिटसम्म सेम आउनु पर्थ्यो। क्वेसनमा जब भनेको हुन्छ करेक्ट टु 3 प्लेसेस त जबसम्म यो लास्टको दुईटा भ्यालुमा 3टा नम्बरहरू सेम आएपछि प्रोसेसलाई बन्द गरिदिने। त्यहाँ हेरिरहेको यो सबै भ्यालु सेम भयो, यो प्रोसेसलाई रोकिदिने। अब त्यसपछि एन्सर लेखिदिने। अब यहाँनिर लेख्ने के, सिन्स भ्यालुज अफ x3 एन्ड x4 आर सेम अप टु 4 प्लेसेस अफ डेसिमल लेख, चाहे अप टु 3 प्लेसेस अफ डेसिमल लेख, के लेख्ने सिन्स। त्यसरी लास्टमा कन्क्लुजन लेख्ने, सिन्स भ्यालुज अफ x3 एन्ड x4 आर सेम अप टु 4 प्लेसेस अफ डेसिमल। कमसे कम 3टा प्लेसेससम्म 3टा डिजिटसम्म सेम हुनु पर्थ्यो। यहाँ त 4वटा सेम भयो, झन् राम्रो। क्वेसनमा यदि भनेको भए फाइन्ड द सोल्युसन अप टु 4 प्लेसेस अफ डेसिमल त हामीले पोइन्ट पछि 4वटा नम्बर सेम देखाउँथ्यो, जस्तै यहाँनिर सेम भएको छ।
बुझिरहेको छ यदि क्वेसनमा भनेको भए फाइन्ड द रुट अप टु 5 प्लेसेस अफ डेसिमल त पोइन्ट पछि 5 वटा डिजिटहरु सेम नआउन्जेलसम्म यो प्रोसेसलाई हामी कन्टिन्यू गर्थ्यौं ठीक छ यहाँनिर आयो सिन्स भ्यालुज अफ x3 एन्ड x4 आर सेम अप टु 4 प्लेसेस अफ डेसिमल सो रिक्वायर्ड रुट इज दिस तर आन्सर लेख्दाखेरि पोइन्ट पछि 3टा नम्बर मात्रै लेख्ने यो क्वेसनमा भनेको छ करेक्ट टु 3 प्लेसेस एन्ड दिस इज द रिक्वायर्ड सोलुसन त यो प्रोसेसमा टाइम कहाँनिर लाग्छ क्याल्कुलेटर युज गर्दाखेरि किनकि हरेक चोटी यो डाटा एन्ट्री गर्नु पर्यो क्याल्कुलेटरमा होल स्क्वायर गर्नु पर्यो -2 गर्नु पर्यो यहाँ डिभाइड गर्नु पर्यो तर एउटा सर्टकट ट्रिक हुन्छ त्यो ट्रिक म नेक्स्ट भिडियोमा तिमीलाई सिकाउँछु एकदम मजा आउँछ एकचोटी भ्यालु एन्ट्री गरेपछि यो सबै झमेला गर्नै पर्दैन सिधै आन्सर यो र यो फाल्छ के लेख्न चाहिँ लेख्ने हो यो तर यो सबै डाटा एन्ट्री नगरिकन सिधै यो भ्यालु लेख्न सकिन्छ त नेक्स्ट भिडियोमा सिकाउँछु त आई होप यो एक्जाम्पल तिमीहरूले बुझेको होला कि यो इक्वेसनको रुट कसरी निकाल्ने न्युटन्स र्याप्सन मेथडलाई युज गरेर अब अलिकति लास्टमा पढ्नु छ एउटा फर्मुलाको बारेमा त्यो हेरौं ओके स्टुडेन्ट्स अब अलिकति यसको बारेमा पढौं न्युटन्स आइट्रेसन इक्वेसन भन्ने के हो यो न्युटन्स आइट्रेसन इक्वेसन भनेको जस्तै मानौ हामीलाई कुनै नम्बरको स्क्वायर रुट चाहिन्छ है लेट वी हैव टु फाइन्ड द स्क्वायर रुट अफ a त हामीले मानौ लेट अल्फा अथवा अल्फा नलिएर म a लिन्छु लेट a be a given number मानौ कुनै नम्बर दिएको छ and let x is the square root of a मानौ x के हो त यो a को स्क्वायर रुट हो अनि हामीलाई a को स्क्वायर रुट निकाल्नु छ कुन मेथडले न्युटन्स र्याप्सन मेथडले a कुनै पर्टिकुलर नम्बर भयो a को ठाउँमा 2 हुन सक्छ 3 हुन सक्छ 4 हुन सक्छ 5 हुन सक्छ लेट x इज द स्क्वायर रुट अफ a अनि यहाँबाट हामीले के लेख्न सक्छौं x स्क्वायर इज इक्वल टु a अनि यहाँबाट हामी के लेख्न सक्छौं x स्क्वायर माइनस a इज इक्वल टु 0 अब हामीले फंक्सन सपोज गर्दैं fx न्युटन्स र्याप्सन मेथडमा जुन फंक्सन हुन्छ नि त्यसलाई fx मान्दियौ र fx भनेको a लाई मान्दियौ x स्क्वायर माइनस a यो सेम अघि जस्तै भयो के अघि हामीसँग एक्जाम्पल गर्दाखेरि हामीसँग कुन फंक्सन थियो x स्क्वायर माइनस 2 थियो कि थिएन त्यही त हो x स्क्वायर माइनस a यानी a लाई 0 गरेपछि x स्क्वायर को भ्यालु 2 आउँछ अनि x को भ्यालु कति आउँछ रुट ओभर 2 आउँछ कि आउँदैन त हामीले 2 को स्क्वायर रुट निकाल्यौ के अघिको एक्जाम्पलमा हामीले के निकालेका छौं 2 को स्क्वायर रुट युजिङ न्युटन्स र्याप्सन मेथड तर स्क्वायर रुट को केसमा एउटा स्पेशल फर्मुला बन्छ त्यही फर्मुलाले भनिन्छ न्युटन्स आइट्रेसन इक्वेसन कसरी हेर त हामीलाई a को स्क्वायर रुट चाहियो त x इक्वल टु रुट a x स्क्वायर इक्वल टु a x स्क्वायर माइनस a इक्वल टु 0 यसलाई हामी फंक्सन मान्नु fx अनि यो फंक्सन को डेरिभेटिभ गर्नु पर्यो त f डैश भनेको डेरिभेटिभ व्हाट इज द डेरिभेटिभ अफ x स्क्वायर 2x अब युजिङ न्युटन्स फर्मुला हामीसँग फर्मुला के छ थाहै छ हामीसँग फर्मुला छ हामीसँग फर्मुला छ xn + 1 इज इक्वल टु xn माइनस f of xn upon derivative of that function at xn क्लियर अब और तो यो भयो xn + 1 इज इक्वल टु xn माइनस अब फंक्सन हाम्रो के छ फंक्सन छ x स्क्वायर माइनस a अब यहाँनिर छ xn त यो x को ठाउँमा के पुट गर्दिने xn त यहाँनिर x छ त्यहाँ पुट गर्नु पर्यो xn यहाँ जे छ त्यही त पुट गर्ने हो यो त x को लागि हो तर यहाँ f सँग xn हो त यहाँ राख्दियौ xn यहाँ पनि xn त कति हुन्छ xn को स्क्वायर अनि माइनस a अनि डिवाइड मा f डैश xn त डेरिभेटिभ यहाँनिर छ f डैश x को ठाउँमा xn त्यो कति हुन्छ 2 * xn हुन्छ अब यसलाई हामी अलिकति सल्भ गर्छौं है
कसरी सल्भ गर्छौं त यसलाई एलसीएम ल्याऊ एलसीएम लिएपछि कति आउँछ एलसीएम ल्याऊ त्यसको एलसीएम आउँछ 2xn यो यता मल्टिप्लाई हुन्छ त यो हुन्छ 2xn स्क्वायर यो र यो मल्टिप्लाई माइनस xn स्क्वायर अनि माइनस माइनस प्लस a ठीक छ अनि यो माइनस यो कति आयो त दिस इक्वल टु xn स्क्वायर प्लस a डिवाइड बाइ 2xn यो 2 लाई यसरी बाहिर राखिदिउँ यो 2 लाई 1/2 अनि यो xn लाई सेपरेट गरिदिउँ त सेपरेट गर्दाखेरि यस्तो हुन्छ x स्क्वायर हैन xn स्क्वायर अपन xn प्लस a अपन xn के गरे मैले 2 लाई बाहिर राखिदिएँ 1/2 गरेर अनि यो xn लाई सेपरेट गरे यसको तल पनि xn लेखे a को तल पनि xn लेखे अब यो के सँग इक्वल भयो त 1/2 अनि ब्र्याकेटमा एउटा xn क्यान्सल के आयो त xn प्लस a डिवाइड बाइ xn त स्क्वायर रुट को केसमा एउटा यो स्पेशल फर्मुला आयो xn plus 1 is equal to this and this is known as Newton's iteration equation. This is known as Newton's iteration equation. हाम्रो टपिक के थियो कि न्यूटन्स आइटरेशन इक्वेशन के हो त यही हो न्यूटन्स आइटरेशन इक्वेशन यो स्पेशल केस कतिखेर आउँछ जब कुनै नम्बरको स्क्वायर रुट निकाल्नु पर्ने हुन्छ त हामीले केही पनि गरेनौं यस्तो फंक्सनमा राखेर सिम्प्लिफाई गर्दियौं अनि यो भ्यालु आयो अब मानव क्वेशनमा सोध्यो कि युजिङ न्यूटन्स आइटरेशन इक्वेशन फाइन्ड द स्क्वायर रुट अफ 3 जस्ट सपोज एउटा क्वेशन सोध्यो फाइन्ड द स्क्वायर रुट अफ 3 युजिङ न्यूटन्स आइटरेशन इक्वेशन त जसको स्क्वायर रुट लिनु छ त्यसलाई हामी a मान्नु पर्ने हुन्छ a इक्वल टु 3 किनकि यो फर्मुलामा कसको स्क्वायर रुट हो a को स्क्वायर रुट a को भ्यालु 3 भयो अब त्यसपछि हामीले इनिशियल गेस सपोज गर्दिने हो इनिशियल गेस सपोज गर्दिने जे मलाई लाग्छ त्यो सपोज गर्दिने अनि x0 इनिशियल गेस सपोज गरेपछि अब हामीलाई x1 चाहियो भने यो फर्मुलाबाट निकाल्ने अब हेर 1 आउनको लागि n को भ्यालु 0 हुनु पर्यो त n को भ्यालु 0 भयो भने x1 आउँछ जात्र कति आउँछ 1/2 अनि ब्र्याकेटमा x0 प्लस a भनेको 3 अनि यहाँनिर x0 हामीले सपोज गर्छौं इनिशियल गेस यसमा राख्दिने x1 आउँछ अनि x1 आएपछि फेरि x2 निकाल्न सकिन्छ अब x2 कसरी निकाल्ने यता x2 हुन्छ त यता x1 हुन्छ जस्तै यहाँ 1 छ त 0 0 त यहाँ 2 छ त्यतातिर हुन्छ x1 प्लस 3/x1 त्यसरी x1 बाट x2 निकाल्ने x2 बाट x3 निकाल्ने एन्ड सो अन लास्टमा जब दुईटाको भ्यालु सेम आउन थाल्छ अनि प्रोसेसलाई रोक्दिने त्यति एक्जाममा क्वेशन आएको छ युजिङ न्यूटन्स आइटरेशन इक्वेशन त तिमीहरूले यही फर्मुला युज गरेर निकाल्नु पर्ने हुन्छ a को स्क्वायर रुट यो स्क्वायर रुटको केसको लागि मात्रै हो अरु फंक्सनको लागि हैन ओन्ली स्क्वायर रुटको लागि हो त आई होप तिमीहरूले बुझेको होला धेरै भिडियो एकदम लामो भयो त लगभग थ्योरेटिकल पार्टहरु सबै सक्यो अब ठ्याक्कै एक्जाममा सोधेका क्वेशन्सहरु अर्को भिडियोमा गराउँछु जहाँ क्याल्कुलेटरलाई एकदम बेस्ट तरिकाले कसरी युज गर्ने एकदम थोरै टाइममा आन्सर निकाल्न सकिन्छ के है त आजलाई यति राखौं ओके बाइ